हेलो फ्रेन्ड्स, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिसियनमा। र आज चाहिँ म तपाईँहरूको माझ एउटा भिडियो लिएर आएको छु जसमा तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ यो 3 लिटर वल ग्रिजर छ। र यहाँनिर चाहिँ हेर्नुहोस् यो रेड कलरको जुन चाहिँ क्याप देख्नुहुँदैछ यो हट वाटर हो र त्यसरी नै ब्लू कलरको चाहिँ कोल्ड वाटर हो। इनपुट पावर हेर्नुहोस् यहाँनिर यो 3000 वाट छ हो। क्यापेसिटी 3 लिटर छ यहाँनिर सबै यहाँनिर मेन्सन गरिदिइसकेको छ। यो भेल्भ भएको चाहिँ कोल्ड वाटरको लागि र रेड चाहिँ हट वाटरको लागि यहाँनिर हेर्नुहोस्। र टप पनि योमा दिएको छैन। र यहाँनिर हेर्नुहोस् वालमा चाहिँ एङ्गल कक पनि लगाइदिएको छैन एउटा है। र योमा वाल फेन्सहरू पनि छैन एङ्गल ककको जुन चाहिँ हामीले कभर भन्छ त्यसलाई फेन्स भन्छ है, फ्लेन्स। र त्यो फेन्सहरू पनि लगाइदिएको छैन, यहाँ यतिकै छोडिदिएको रहेछ है। प्लम्बरको पनि अलिकति यहाँनिर काम गर्नु परेको छ यहाँनिर मैले। र यहाँनिर हेर्नुहोस् मार्किङ गर्नुको लागि चाहिँ यहाँनिर म योमा त रल पक लाग्दैन फास्टनर है, योमा त सिम्पल हाम्रो स्टिल स्क्रु नै हाल्छु, जिप्सन स्क्रु हाल्दिनँ योमा, स्टिल स्क्रु हाल्छु। र यसको मेजरमेन्ट लिँदैछु र यसको मेजरमेन्ट लिँदाखेरि चाहिँ लगभग यसको हाइट चाहिँ मैले जुन चाहिँ ड्रिल गर्नुपर्ने छ यसको चाहिँ 6 इन्ची जस्तो नै छ, जतिसक्दो दुईपट्टि नै 6 इन्ची छ। र यसको डिस्टेन्स चाहिँ सायद 4.5 होला, म तपाईँलाई अहिले देखाउँदैछु। र यो चाहिँ मैले अहिले हाइट नाप्दैछु, यहाँ हेर्नुहोस् 6 इन्ची 6 इन्चीमा छ हो हाइट नाप्नुपर्ने, जुन चाहिँ मैले वालमा ड्रिल गर्नुपर्ने छ। यहाँनिर हेर्नुहोस् 6 इन्ची अलिकति एक सुताहरू बेसी राख्छु। र यहाँनिर हेर्नुहोस् दुइटा मैले मार्किङ गरिदिइसकेको छु वालदेखि। र यहाँनिर एङ्गल कक लाग्छ र यो चाहिँ मैले एङ्गल कक देखाउँदैछु तपाईँहरूलाई। यहाँनिर हेर्नुहोस् यो चाहिँ मेरो एङ्गल कक छ र अगाडि ल्याएको छैन रहेछ है यहाँनिर एङ्गल कक। यहाँनिर हेर्नुहोस् यो एङ्गल कक छ र त्यसरी नै यहाँनिर ट्याफ्लोन टेप लगाउनु पर्ने छ। र यहाँ पहिला ट्याफ्लोन टेप लगाइदिएको छैन रहेछ, जुन चाहिँ एङ्गल कक अलरेडी फिक्स छ नि त्यहाँनिर, जस्तो डोरीले गरेको छ। र यो चाहिँ फ्लेन्स हो, कभर, जुन चाहिँ सिम्पल भाषामा भन्यो भने कभर हो। र यहाँनिर चाहिँ पाइप छ, यो हट वाटरको लागि हो, हल्ट एन्ड कोट दुइटै। र यो चाहिँ 3 पिन टक 16 एम्पियरको हो। र यति नै छ। र यो पाइप जुन चाहिँ मैले भने हटको हो दुइटै, र कोल्डमा त अभियसली लागिहाल्छ हो। र यो 18 इन्चीवाला हो है। र अब यो जुन चाहिँ एङ्गल ककलाई फिटिङ गर्दाखेरि चाहिँ पहिला चाहिँ यहाँनिर हेर्नुहोस् यो हाल्नु अगाडि चाहिँ योमा चाहिँ हामीले ट्याफ्लोन टेप चाहिँ युज गर्नुपर्ने छ। र अर्को पनि जुन चाहिँ इन्स्टल अलरेडी भएको छ त्यसलाई पनि खोल्नुपर्ने छ, त्यसलाई पनि ट्याफ्लोन टेप गरेर योमा फ्लेन्स लगाउनुपर्छ। यहाँनिर हेर्नुहोस् र यहाँ हेर्नुहोस् पानी आउँदैछ, यानि कि यो मेरो कोल्ड वाटरको लागि हो। र यहाँनिर एउटा एसएस कम्बाइन पनि छ, यहाँनिर हेर्नुहोस् पावर पोइन्ट है। र यसको यो दुइटाको साइडको मेजरमेन्ट लिन्छु। साइडको हेर्नुहोस् यहाँनिर हेर्नुहोस् 3.5 इन्ची जस्तो छ हो दुइटाको डिस्टेन्स। यहाँनिर हेर्नुभयो भने लगभग 9 सेन्टिमिटर हो, लगभग 9 सेन्टिमिटर। यानि कि तपाईँहरूले सिधै जानुभयो भने 3.5 इन्चीमा नाप्नु हुँदैछ भने दुइटाको डिस्टेन्स चाहिँ हो। र हाइट त तपाईँहरूले देखिहाल्नुभयो 6 इन्चीमा छ। यहाँनिर हेर्नुहोस् मैले तपाईँहरूलाई क्लियर देखाउनु कोसिस गर्दैछु, यहाँनिर जुम इन आउट गर्दै हो। र यो चाहिँ स्टिल स्क्रु छ, यहाँनिर मैले 1.5 इन्ची युज गरेको छु। र यहाँनिर हेर्नुहोस् मैले यहाँनिर चाहिँ डिस्टेन्स नाप्दैछु। र यहाँनिर हेर्नुहोस् र यहाँनिर हेर्नुहोस् मार्करले मैले यहाँनिर मार्क गरिरहेको छु दुइटाको पोइन्ट। यहाँनिर हेर्नुहोस् र 3.5 इन्ची। र यहाँनिर चाहिँ एक्लै यहाँ काम गर्दै गर्दा र एक्लै फोटो खिच्नु चाहिँ एकदमै अब फोटो यानि कि भिडियो बनाउनु चाहिँ एकदमै यहाँनिर दिक्कत हुन्छ है। र तपाईँहरूले चाहिँ यो भिडियो हेर्दाखेरि एउटा लाइक चाहिँ गरिदिनुहोस्, किनभने तपाईँहरूको लाइक गर्दाखेरि केही पनि जान्दैन है। र तपाईँहरूको बेसी लाइक देखेर नै अझै मलाई एकदमै खुसी लाग्छ कि अझै भिडियोहरू बनाउनु सक्छु भन्ने मलाई लाग्छ है। र त्यसै कारणले गर्दाखेरि तपाईँले एउटा लाइक चाहिँ गरिदिनुहोस् जे भए तापनि भिडियो हेरेर चाहिँ तपाईँहरूले, किनभने तपाईँहरूले पनि कुछ नयाँ कुरोहरू सिक्नुहुनेछ मेरो भिडियो हेरेर। र मेरो त्यस्तो केही एडिटिङहरू पनि हुँदैन है, नर्मल हुन्छ जे तपाईँहरूलाई म एडिट नगरिकन देखाउनेछु यसरी नै, ताकि तपाईँहरूले कुछ नलेज गेन गरोस् भनेर है। र यहाँनिर हेर्नुहोस् हाइट मैले तपाईँहरूलाई देखाउँदैछु, यहाँनिर हेर्नुहोस् 6 इन्ची छ
यहाँ पनि 6 इन्ची छ है। र तपाईँहरूको साइडको डिस्टेन्स चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ 3.5 इन्चीमा छ। र योमा मैले कुनै पनि फरवर्ड गरेको छुइनँ भिडियो है, एकदमै लामो नै भएको छ र तपाईँले नयाँ देखोस् भनेर है। र योभन्दा अगाडि मैले भिडियोहरू बनाएको छु यो गिजर इन्स्टल गर्दाखेरिको, तर यहाँनिर मैले भिडियोहरू बनाउनु पाएको थिइनँ र योपालि चाहिँ मैले मुस्किलसँगले यहाँ भिडियो बनाएको छु। र तपाईँहरूले एउटा लाइक चाहिँ जसरी भए पनि गरिदिनुहोस्। र यहाँनिर हेर्नुहोस् मैले योलाई पनि खोलेर एङ्गल कक्ला खोलेर फ्लेन्स हालिदिइसकेको छु। र अब यसलाई चाहिँ एडजस्टेबल रेन्जले यसलाई टाइट गर्नुपर्ने छ। र हेर्नुहोस् अर्को पनि मैले बनाइदिइसकेको छु। हालेर फ्लेन्सलाई पहिला हालेर चाहिँ तपाईँले यसलाई टाइट गरिदिनुहोस्। यहाँनिर हेर्नुहोस्। र यो चाहिँ हट वाटरको लागि। र तपाईँले याद गर्नुहोस् कि जुन चाहिँ प्लम्बरले जुन चाहिँबाट चाहिँ पानी आउँदै गरेको हुन्छ, जस्तै अघि मैले खोलेर देखाएको थिएँ नि तपाईँहरूलाई, जुन चाहिँ कोल्ड वाटर आउँदैछ त्यो चाहिँ हाम्रो कोल्ड वाटरको लागि हुन्छ, र जुन चाहिँबाट आउँदैन त्यो चाहिँ हटको लागि हुन्छ। र यहाँनिर हेर्नुहोस्। र अहिले फिलहाल चाहिँ मैले ह्यान्डले टाइट गरिदिँदैछु र यो पछि चाहिँ एडजस्टेबल रेन्ज लिएर मैले यसलाई टाइट गर्नुपर्ने छ। यहाँनिर हेर्नुहोस्। र यो फ्लेन्सको जुन चाहिँ व्हाइट कलरको सिसा छ त्यसलाई अहिले लास्टमा खोलिदिन्छु। र यहाँनिर हेर्नुहोस् एडजस्टेबल रेन्ज लिँदैछु यहाँनिर, जुन चाहिँ हामीले स्लाइ रेन्ज भन्छ है। र यसलाई हेर्नुहोस् मैले टाइट गरिदिइसकेको छु र यसलाई खोल्दा चाहिँ पानी आउँदैछ। यो चाहिँ कोल्डको लागि र यसलाई हट वाटर। र जस्तै यहाँनिर हेर्नुहोस् मैले यसको सिसा खोलिदिएँ र यहाँनिर जति पनि इन्कम्प्लिट गरिदिएको थियो प्लम्बरले है। र यहाँनिर हेर्नुहोस् दुईवटा वाटर पाइप लिएको छु र एउटा चाहिँ हटको लागि एउटा चाहिँ कोल्डको लागि। र त्यसरी नै पहिलाचोटि चाहिँ यो जुन चाहिँ टप देख्नुहुँदैछ नि जहाँनिर पानी आउट हुन्छ त्यहाँनिर चाहिँ यो टेफ्लोन टेप लगाइदिनुपर्छ राम्रोसँगले। यहाँनिर हेर्नुहोस् दुईवटामा मैले लगाइदिइसकेको छु। र अब चाहिँ योमा हामीले पाइपलाई फुल टाइट गरिदिनुपर्छ। र भित्र चाहिँ हेर्नुहोस् वासर छ ब्ल्याक कलरको, यो वासर चाहिँ तपाईँले हेरेर ल्याउनु पर्ने छ किनभने पानी लिकेज हुन्छ दुईवटामै हेर्नुहोस्। र कोही बेला अझै पनि यो लगाएर पनि तपाईँहरूको पानी लिकेज हुँदै गरेको हुन्छ र त्योमा चाहिँ अर्को एक्स्ट्रा वासर लगाउनुपर्छ। र हेर्नुहोस् यो चाहिँ कोल्डको लागि हो, ब्लू कलरको देख्नुहुँदैछ जुन चाहिँ सेफ्टी भेल्भ लागिरहेको छ, र रेड कलरको हट वाटरको लागि हो। र त्यो रेड र ब्लू छैन भने पनि सेफ्टी भेल्भबाट चाल पाइहाल्नुपर्छ त्यो चाहिँ कोल्डको हो भनेर। र यहाँनिर हेर्नुहोस् मैले टाइट गरिदिइसकेको छु हो। र अहिले मैले माथि ट्याङ्करमा पानी पनि काटिदिएको छु र अब म गिजर इन्स्टल गर्छु यहाँनिर। र यहाँनिर हेर्नुहोस् यहाँनिर पिभिसी गुट्का छ यहाँनिर 1.5 इन्चीको हो। र यहाँनिर हेर्नुहोस् ठिक्कै बिटसँग मैले नाप्दैछु यसलाई। र यहाँनिर मैले भनिहालेँ 1.5 इन्चीको स्टिल स्क्रु लिँदैछु यहाँनिर, जिप्सन स्क्रु युज हुँदैन हो। र त्यहाँनिर पेपरमा देख्नुहुँदैछ तपाईँहरूले त्यो डोरी लगाइदिएको छ जहाँनिर चाहिँ टेफ्लोन टेप लगाउनु पर्ने पहिला चाहिँ त्यस्तो काम गरिदिएको छ। र यो पिभिसी गुट्कामा यहाँनिर मैले लगाइदिँदैछु किनभने यो 3 लिटरको गिजर हो, यो इजीसँगले यसलाई पक्रिहाल्छ, यसमा केही पनि छैन। र जुन चाहिँ 10 लिटर 15 लिटरमा चाहिँ हामीले M10 फास्टनरहरू युज गर्छ है। र यसको लागि त त्यति लोड पर्दैन योमा। र यहाँनिर हेर्नुहोस् यहाँनिर मैले क्लिन गरिदिइसकेको छु यहाँनिर हेर्नुहोस् जुन चाहिँ हाम्रो पिभिसी गुट्का। र यहाँनिर हेर्नुहोस् यहाँनिर गिजर पनि इन्स्टल भइसकेको छ, यानि कि वालमा ह्याङ भइसकेको छ। र यहाँनिर हेर्नुहोस् मुनि पनि मैले टेफ्लोन टेप लगाइदिइसकेको छु गिजरको पोइन्टमा। र यहाँनिर हेर्नुहोस् कोल्ड वाटर हालिदिइसकेको छु। र यहाँनिर हेर्नुहोस् 3 पिन टप पनि मैले लगाइदिइसकेको छु, न्युट्रल फेस र अर्थ बडी अर्थको लागि। रेड फेस न्युट्रल लेफ्टपट्टि र टपमा चाहिँ हाम्रो अर्थिङ, राइटमा हाम्रो फेस यानि कि रेड वायर ब्ल्याक वायर न्युट्रल। र यहाँनिर चाहिँ हेर्नुहोस् र यहाँनिर चाहिँ मैले खोलिदिँदैछु यहाँनिर के माथि गएर ट्याङ्करबाट खोलिदिँदैछु। र यहाँनिर हेर्नुहोस् र यो चाहिँ तपाईँहरूले याद गर्नुपर्छ पानी फुल भएर मात्रै तपाईँहरूले गिजर अन गर्नुपर्छ। यानि कि जुन चाहिँ हाम्रो अघि हट वाटरबाट जुन चाहिँ पानी आयो नि त्यो चाहिँ फुल भएर ट्याङ्की फुल भएर चाहिँ ओभरफ्लो भएको लेफ्ट खोल्दाखेरि त्यहाँबाट मात्रै तपाईँहरूले गिजर अन गर्नुपर्छ। यहाँ हेर्नुहोस् गिजर अन भइसकेको छ, यानि कि रेड एन्ड ग्रिन बोथ इन्डिकेट हुँदैछ। रेड पावर अन हुँदैछ र ग्रिन चाहिँ हाम्रो हिटिङ हुँदैछ। र यहाँनिर हेर्नुहोस् लेफ्टपट्टि नै मेरो तातो पानी आउँछ र राइटपट्टि चिसो पानी आउँछ। यहाँनिर हेर्नुहोस् र यसलाई म गरम हुनु अलिकति छोडिदिँदैछु, कति टाइम लिन्छ यसले, यो 3 लिटर हो।
यहाँ हेर्नुहोस् अटो कट भयो र ग्रिन निभ्यो। यहाँनिर हेर्नुहोस्। र म तपाईँहरूलाई अब यो तपाईँले अलिकति नोटिस गर्नुभयो भने चाहिँ यो चाहिँ अलिकति धुवाँमा चाहिँ देख्छ है। र यहाँनिर त म भन्नु सक्दिनँ है तपाईँहरूलाई, र तपाईँहरूलाई म अलिकति देखाउन सक्छु कि तपाईँले राम्रोसँगले हेर्नुभयो भने यहाँनिर हेर्नुहोस् धुवा उठ्दैछ। याद गर्नुहोस् कि धुवा उठ्दैछ, यहाँनिर फुल फुल हट वाटर चाहिँ यहाँनिर आउँदैछ। यहाँ हेर्नुहोस् यसरी चाहिँ काम हुन्छ यहाँनिर चाहिँ। यहाँ हेर्नुहोस् फुल तातो पानी आउँदैछ यहाँनिर हेर्नुहोस्। र यहाँनिर चाहिँ पावर मोडमा छ। र यो चाहिँ राइटको चाहिँ चिसो पानी हो र लेफ्टको चाहिँ हाम्रो तातो पानी आउँछ। र यसलाई मैले अहिले अफ गरिदिएको छु र यसरी नै हामीले गिजर कनेक्सन गर्छौँ।